यतिखेर जनकपुरमा हर्क साम्पाङ लगायतका हर्क साम्पाङका कार्यकर्तालाई गाई काटेर खानुपर्छ भनेको अभिव्यक्तिका कारणले गर्दा लखेटे। खास गरी लखेट्नु ठिक थियो कि बेठिक थियो? यो जुन कुरा गर्नुभएको छ नि, जुन कार्य गर्नुभयो यो एकदम बेठिक हो। किनभनेदेखि हर्क साम्पाङका कार्यकर्ताले गरेको बेठिक कि जनताले गरेको बेठिक? विश्वभरि सबभन्दा बिक्ने भनेको गाईको मासु हो। विश्वभरि सबैभन्दा धेरै काटिने भनेको नि गाई हो। विश्वभरि धेरै खाने, मासुमा खाने र राम्रो माने भने गाई नै हो। भनेदेखि गाई काटेर खान पाउनुपर्छ भने त्यो के उसको होइन, लोकतन्त्र गणतन्त्रमा उसले आफ्नो इच्छाको कुराहरू खान पाउने, लाउन पाउने, हिँड्नु पाउने त संविधानले दिएको कुरो हो। यो त मानव अधिकारभित्र पर्ने कुरो हो। हिन्दू धर्मले गाईलाई आमाको प्रतीकको रूपमा लिन्छ, तर तपाईँ भन्दै हुनुहुन्छ गाई काटेर खान पाउनुपर्छ। कसैलाई आमा लाग्छ होला, तर जीव जन्तु कहिले पनि मानवताको आमा हुनै सक्दैन क्या। कसरी हुन सक्छ? तपाईँ पनि हावा कुरा नगर्नुहोस्। कसरी भन्दाखेरि सुन्नुहोस् है, मान्छे भनेको मानव हो किन भन्नु त? गाईबाट जन्मेको त गोरु जन्मिन्छ, गाईको पाठा जन्मिन्छ, पाठी जन्मिन्छ, कहाँ के अरे मान्छे जन्मिन्छ। कहिले अहिलेको पृथ्वीको उत्पत्तिदेखि अहिलेसम्म कुनै गाईबाट मान्छे जन्मेको तपाईँले देख्नु भएको छ? जन्मेको निम्ति आमा भनेपछि त जन्मिनु पर्ला नि त। धर्मशास्त्रले भन्छन् क्या कुनै बेला आमा नहुँदा गाईको। ल कमेन्ट गर्ने कस्तो लाग्छ कुरा होइन, एकदम कमेन्ट गरौँ त।